कैलालीमा योजना कार्यालय र निर्माण कम्पनीको लापरवाहीका कारण ठूला पूर्वाधार आयोजनाहरूको प्रगति निराशाजनक देखिएको छ। योजना कार्यान्वयनका लागि बजेट भएर पनि समयमा काम नगर्ने प्रवृत्ति कैलालीका ठूला आयोजनाहरूमा देखिएको संघीय आयोजना स्थानीय विकास पूर्वाधार हुलाकी सडक रानी जबरा सिंचाई आयोजना मोहना पुलतरिया छलेन सडक योजना लगायतको प्रगति अझै सुस्त छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। कैलालीमा विगत लामो समयदेखि काम सुरु गरिएका ठूला पूर्वाधार विकास आयोजनाको वित्तीय प्रगति कमजोर देखिएको छ। योजना कार्यालय र निर्माण कम्पनीको लापरवाहीका कारण जिल्लाभित्र सञ्चालित अरबौंका पूर्वाधार आयोजनाको भौतिक प्रगति निकै सुस्त देखिएको हो। संघ प्रदेश र स्थानीय तहबाट सञ्चालित योजनाको वित्तीय प्रगति वर्षेनी कमजोर बन्दै गएको छ। आर्थिक वर्ष 2078-79 लागि 2,14,84,17,000 बजेट पाएको क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयन इकाइ धनगढीको वित्तीय प्रगति 95,92,00,000 मात्र देखिएको छ। यो कुल वित्तीय प्रगतिको 45% मात्र हो। आयोजना कार्यालयका सूचना अधिकारी द्रोण कटवाल: यो वर्ष हामीलाई कति आवश्यक पर्ने हो, कति कार्यक्रम कति कार्यान्वयन हुने हो, यो एक वर्षमा त्यति मात्रै बजेट आउँछ। अनि यो विदेशी अनुदानहरू चाहिँ भनेको चाहिँ अब उनीहरू हाम्रो चाहिँ एक पुस्ता अनुदान हो नि त, त्यो एडिबीको सबै काम त एकै वर्षमा त सम्पन्न हुँदैन। त्यो भएको भएर चाहिँ एडिबी तर्फको पैसा चाहिँ त्यसरी कम खर्च भएको देखेँ। आयोजना कार्यालय र निर्माण कम्पनीको लापरवाहीका कारण जिल्लाभित्र सञ्चालित पूर्वाधार विकास योजनाको प्रगति बजेट प्राप्त गर्दा पनि हुन सकेको छैन। 1,60,00,000,00 बजेट पाएको सहजपुर भोक्तान सडकमा 65,94,00,000 मात्र वित्तीय प्रगति देखिएको छ। वर्षमा आधा बजेट समेत कार्यान्वयन गर्न नसक्ने अवस्थामा कैलालीका ठूला योजना कार्यालय देखिएका छन्। ठूला योजनाको वित्तीय र भौतिक प्रगति घट्दो क्रममा रहेको तथ्याङ्क छ। सहजपुर भोक्तान सडकको प्रगति बारे बडीकेदार गाउँपालिकाका अध्यक्षको दावी यस्तो छ: हामीले किन गर्ने भनेर भारतीय एमजिएम बैङ्कले चाहिँ ठेका रोकिदिया रहेछ, त्यही कारणले गर्दा ठेका रोकिया रहेछ, 1,00,00,000 हात छुट्याएको भन्ने कुरा सुनेपछि फेरि पनि हामी यो कुरा उहाँसँग गरेर यो बजेट अगाडि राख्नको लागि हामी कुरा गर्ने भनेर कुराकानी गरेका छौँ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण सम्झौता गरिएको मोहना पुल अतरिया सडक योजना कार्यालयको प्रगति 4 वर्ष बितिसक्दा पनि अझै निराशाजनक छ। गत आर्थिक वर्षका लागि 25,00,00,000 बजेट पाएको सडक योजनाको प्रगति 14,15,00,000 देखिएको छ। 35,29,00,000 बजेट पाएको राष्ट्रपति चुरेतराई मधेस संरक्षण कार्यक्रमले 30,35,00,000 14,63,00,000 बजेट पाएको स्थानीय विकास पूर्वाधार विकास आयोजनाले 7,45,00,000 50,58,00,000 बजेट पाएको हुलाकी सडक योजनाको प्रगति 50,14,00,000 अर्थात् सबैभन्दा बढी देखिएको छ। मोहना पुल अतरिया सडक योजना कार्यालयका प्रमुख रामबहादुर गुरुङ: असुर मसान्त सबै हाम्रो सम्पन्न हुन्छ, उनीहरूले ठेका हामीलाई ह्यान्डओभर पनि गर्नुहुन्छ र त्यसको डिएलपी 1 वर्ष रहन्छ, उहाँहरूकै जिम्मामा 1 वर्षसम्म बिग्रेका भत्केका सबै उहाँहरूकै जिम्मामा रहन्छ, मर्मत मार गर्ने काम। अनि त्यसपछि मात्रै टोटली 80 सालको असोज पछाडि मात्रै कम्प्लिटली उहाँहरूले हामीलाई ह्यान्डओभर गर्नुहुन्छ। आवश्यक बजेट नपाएर निर्माण कार्य अघि बढ्न नसकेका सयौं साना ठूला योजना जिल्लाभित्र भए पनि पर्याप्त बजेट पाएर पनि समयमा काम नगर्ने सम्बन्धित कार्यालय र ठेकेदारका कारण ती आयोजनामा लागत मात्र वर्षेनी बढ्दै गएको देखिन्छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।